नमस्ते साथीहरू। आज हामी गरिमा विषीको युट्युब च्यानलमा हिजो नेपाल सरकारद्वारा जारी आर्थिक सर्वेक्षण 2077-78 महत्त्वपूर्ण तथ्याङ्कहरू लिएर उपस्थित भएका छौँ। जुन कुनै किसिमका चाहिँ प्रतिस्पर्धात्मक परीक्षाहरू लोकसेवा आयोगले लिने होस् र अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि बैंकदेखि लिएर यता शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत सेना प्रहरीतिर पनि महत्त्वपूर्ण तथ्याङ्कहरूमा बेसिस भएर एउटा सानो भिडियो बनाउने कोसिस गरेका छौँ। यसमा हामीले इन्क्लुड गरेका कुराहरू देय बमोजिम रहेका छन्। आर्थिक वृद्धिको कुरा गर्दा 4.1% हुने अनुमान गरिएको छ। खासमा अस्तिको त्यो आर्थिक तथ्याङ्क विभागले चाहिँ जारी गरेको चाहिँ अनुमानमा 4.1% हुने अनुमान गरिएको थियो। तर त्यो कोभिडको दोस्रो लहरसँगै उक्त वृद्धि दरमा चाहिँ हासिल गर्नको लागि केही चुनौती रहने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै मुद्रास्फीति 3.5 रहने उल्लेख गरिएको छ। सबै प्रदेशको औसत आर्थिक वृद्धि दर 3.5% रहने भनिएको छ। त्यस्तै सबैभन्दा बढी आर्थिक वृद्धि दर बागमती प्रदेशको 4.65 4.65% रहने। त्यस्तै सबैभन्दा कम आर्थिक वृद्धि दर प्रदेश नम्बर 2 को 3.52% रहने चाहिँ बताइएको छ। त्यस्तै प्रति व्यक्ति कुल गार्हस्थ उत्पादनमा प्रति व्यक्ति आय यो कुल गार्हस्थ उत्पादन प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन चाहिँ $1191 र प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको छ त्यो चाहिँ $1196 चाहिँ पुगेको छ। त्यस्तै कृषितर्फको वृद्धि दर 2.6%, त्यस्तै उद्योगको वृद्धि दर 5%, सेवा क्षेत्रको वृद्धि दर 4.4%, धान उत्पादन चाहिँ 1.3%ले चाहिँ वृद्धि हुने 1.3%ले वृद्धि हुने बताइएको छ। त्यस्तै राष्ट्रिय कुल गार्हस्थ उत्पादन रु 42 खर्ब 66 अर्ब 32 करोड पुगेको छ। त्यस्तै नेपालले तिर्न बाँकी सार्वजनिक ऋण 2077 फागुन मसान्त यो आर्थिक सर्वेक्षण जहिले पनि फागुन मसान्तसम्मका चाहिँ डाटालाई लिएर चाहिँ एनालाइसिस गर्ने भएको कारणले गर्दाखेरि यो 2077 साल फागुन मसान्तसम्मको चाहिँ तिर्न बाँकी सार्वजनिक ऋण चाहिँ कति रहेको छ भन्दा 15 खर्ब 89 अर्ब र 46 करोड रुपियाँ रहेको छ। त्यस्तै जुन जिडिपीको 37.3% रहेको छ। टोटल हाम्रो जति छ जिडिपीको चाहिँ 37.3% चाहिँ हाम्रो कुल तिर्न बाँकी सार्वजनिक ऋण रहेको छ। यो विश्वको आर्थिक वृद्धि दरको कुरा गरेको छ यो टेबलले मैले त्यहाँबाट चाहिँ एउटा साभार गरेको छु। 2021 मा चाहिँ विश्व अर्थतन्त्र 6%ले चाहिँ वृद्धि हुने बताइएको छ। त्यस्तै विकसित राष्ट्रहरूको चाहिँ अर्थतन्त्र 5.1%ले बढ्ने, उदीयमान तथा विकासशील अर्थतन्त्र 6.7%ले बढ्ने, उदीयमान तथा विकासशील एसियाको चाहिँ 8.6%ले बढ्ने, त्यस्तै मध्यपूर्व तथा उत्तर अफ्रिकी मुलुकको 4%ले बढ्ने, उदीयमान तथा विकासशील युरोपको 4.4%ले बढ्ने, युरोपियन युनियनका मुलुकहरूको चाहिँ 4.4%ले बढ्ने, त्यस्तै न्यून आय भएका विकासशील अर्थतन्त्र भएका मुलुकहरूको चाहिँ 4.3%ले बढ्ने भनेर भनेको छ। यो चाहिँ खास डाटा अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले चाहिँ जारी गरेको 2021 को लागि जारी गरेको प्रक्षेपणको आधारमा चाहिँ तयार गरिएको डाटा हो। त्यस्तै अर्को दक्षिण एसियाली मुलुकहरू तथा चीनको आर्थिक वृद्धि दरको हिसाब गर्दाखेरि हेर्दा यो पनि IMFले चाहिँ प्रक्षेपण गरेको 2021 को लागि बङ्गलादेशको 5% रहनेछ, भुटानको -1.9 भनेको छ, त्यस्तै भारतको चाहिँ 12.5% भनेको छ, मालदिभ्सको 18.9 भनेको छ, त्यस्तै नेपालको चाहिँ 2.9, श्रीलङ्का 4.0, पाकिस्तानको 1.5, अफगानिस्तानको 4 र चीनको चाहिँ 8.4% चाहिँ आर्थिक वृद्धि हुने भनेर चाहिँ यो IMFले प्रक्षेपण गरेको हो। यो चाहिँ हिजो प्रकाशित आर्थिक सर्वेक्षणमा पनि इन्क्लुड गरिएको छ, त्यहीँबाट साभार गरिएको हो। 2077 फागुन मसान्तसम्म 750 वटा स्थानीय तहमा चाहिँ नेपालको 2077 फागुन मसान्तसम्ममा 750 वटा स्थानीय तहमा चाहिँ वाणिज्य बैंकको शाखा पुगेको छ भनेपछि अब वाणिज्य बैंकको शाखा पुग्न बाँकी भनेको जम्मा 3 वटा 753 वटा टोटल स्थानीय तहको कुरा गर्दा 3 वटामा चाहिँ वाणिज्य बैंकका शाखाहरू चाहिँ नपुगेको अवस्था रहेको छ। त्यस्तै विप्रेषण आय अघिल्लो वर्षको तुलनामा 8.6%ले चाहिँ वृद्धि भएको छ। यो रेमिट्यान्स छ, बाहिरबाट चाहिँ नेपाल आउने चाहिँ रकमहरू रेमिट्यान्स 8.6%ले चाहिँ वृद्धि भएको छ। मानव विकास सूचकाङ्क UNDPले जारी गरेको थियो, त्यसमा चाहिँ नेपालको सूचकाङ्क 0.602 रहेको छ। त्यस्तै कुल जनसङ्ख्याको 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। हाल कायम जनसङ्ख्याको चाहिँ 93% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको भनेर चाहिँ यो डाटाले देखाएको छ। त्यस्तै कुल विद्युत उत्पादन 1458 मेगावाट हालसम्म यो चाहिँ राष्ट्रिय प्रसारण लाइनमा चाहिँ जडित विद्युत क्षमता हो र त्यस्तै प्रति व्यक्ति विद्युत खपत 260 किलोवाट घण्टा रहेको छ।
त्यस्तै सडकको कुरा गर्दाखेरि कालोपत्रे सडक हालसम्म निर्मित कालोपत्रे सडकको कुरा हो यो। कालोपत्रे सडक 15,974 किलोमिटर, खण्डस्मित सडक 8,582 किलोमिटर, कच्ची सडक 8,972 किलोमिटर, कुल निर्मित सडक भनेको 33,528 किलोमिटर रहेको छ। आधारभूत खानेपानी पहुँच प्राप्त जनसङ्ख्या भनेको 91.5% रहेको छ। त्यस्तै टेलिफोनको घनत्व भनेको 130.3% रहेको छ। त्यस्तै इन्टरनेट ग्राहकको घनत्व, इन्टरनेटको ग्राहकको चाहिँ पर्सेन्टेज भनेको नि 82.8% रहेको छ। अब शिक्षातर्फ कुरा गर्दा प्राथमिक तहमा खुद भर्ना दर 97.4%, आधारभूत तहको खुद भर्ना दर भनेको 94.7%, त्यस्तै माध्यमिक तहको खुद भर्ना दर भनेको 51.2% रहेको छ। वैदेशिक व्यापारमा 2077-78 फागुन मसान्तसम्म कुल वस्तु व्यापारमा निर्यातको हिस्सा 7.9% रहेको छ। अस्ति भर्खर एउटा डाटा पनि आइरहेको थियो, खर्ब कट्यो, पहिलोपटक चाहिँ निर्यातमा चाहिँ खर्ब बढीको चाहिँ कारोबार भयो भन्ने चाहिँ डाटा अस्ति भर्खर आएको थियो। 2077-78 फागुनसम्ममा भटमासको प्रशोधित तेल, सबैभन्दा पहिला चाहिँ पाल्म ओइल चाहिँ थियो। पाम ओइल यहाँ बाहिरबाट चाहिँ कच्चा पदार्थ लिएर आएर यहाँबाट चाहिँ प्रशोधित गरेर पठाउने, भारत लगायत अन्य देशमा निर्यात गर्नलाई सबभन्दा धेरै निर्यात हुने वस्तुमा पाम ओइल थियो। त्यसमा चाहिँ भारतले चाहिँ प्रतिबन्ध लगाइसकेपछि चाहिँ अहिले चाहिँ भटमासको तेल, त्यो पनि अरू देशबाट चाहिँ कच्चा पदार्थ लिएर आइन्छ र यहाँ प्रशोधित गरेर चाहिँ निर्यात गर्ने गरिन्छ। त्यो चाहिँ सबैभन्दा बढी निर्यात गर्ने वस्तुमा आएको छ। त्यस्तै अलैँची, पस्मिना लगायतका चिज वस्तुको चाहिँ निर्यात बढेको देखिन्छ। त्यस्तै व्यापार घाटा 8 खर्ब 63 अर्ब 21 करोड टोटल पुगेको छ। शोधनान्तर स्थिति रु 68 अर्बले बचतमा रहेको छ। विप्रेषण आप्रवाह 8.6%ले वृद्धि भई 6 खर्ब 42 अर्ब 14 करोड पुगेको छ। त्यस्तै 2077-78 फागुनसम्ममा प्रत्यक्ष वैदेशिक लगानीमा 34.8%ले कमी आई रु 10 अर्ब 18 करोड कायम रहेको छ। नेपालका ठुला, मझौला र साना गरी जम्मा 8,384 उद्योगमा 6,24,761 कुल व्यक्तिहरू रोजगारी रहेका छन्। त्यस्तै सहकारी क्षेत्रमा फागुन मसान्तसम्म 88,288 प्रत्यक्ष रोजगारी, यो सहकारीको बारेमा लेख्दाखेरि कतै हामीले यो थर्ड पेपरदेखि लिएर अफिसरको थर्ड पेपरदेखि लिएर अन्य नासुहरूमा पनि काम लाग्छ यो डाटा। सहकारी क्षेत्रमा चाहिँ फागुन मसान्तसम्ममा 88,288 प्रत्यक्ष रोजगारी र 11 लाख अप्रत्यक्ष चाहिँ रोजगारी सिर्जना भएको छ भनेर चाहिँ डाटा उल्लेख गरिएको छ। त्यस्तै चालु आबको फागुन मसान्तसम्ममा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो थोरै छ, अघिल्लो वर्ष अलिक धेरै थियो, यो वर्ष थोरै छ किनकि कोभिडको कारणले गर्दाखेरि खासै विकास निर्माण कार्यहरू अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि र सरकारका अङ्गहरूले पनि फुल फेजमा कामहरू गर्न नसकेको कारणले गर्दाखेरि यो धेरै नै कम भएको छ। जम्मा यो आर्थिक वर्ष चालु अब 77-78 चाहिँ फागुन मसान्तसम्मको डाटा हेर्ने भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जम्मा 33,753 जनाले रोजगारी पाएका छन्। वैदेशिक रोजगारी 77-78 फागुनसम्ममा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा जाने हालसम्मको यो 44 लाख फागुनसम्मको 44,66,973 रहेको छ। त्यस्तै 2077-78 फागुनसम्ममा वैदेशिक रोजगारी जाने कामदार चाहिँ यो आर्थिक वर्ष चाहिँ 2077-78 मेन अहिले चालु आर्थिक वर्षमा 77-78मा चाहिँ एक निकै घटेको छ यो। जम्मा वैदेशिक रोजगारमा जाने कामदारको सङ्ख्या 33,161 रहेको छ। नेपालको प्रमुख श्रम गन्तव्य मुलुकहरूमा कतार, मलेसिया, साउदी अरब, युएई र कुवेत क्रमैसँग रहेका छन्। वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला गरिएका 110वटा मुलुक, त्यस्तै व्यक्तिगत रूपमा चाहिँ जानलाई खुला गरिएका मुलुकहरू भनेको 178 मुलुकहरू खुला गरिएको छ, 178। त्यस्तै वैदेशिक रोजगारीको क्रममा यो फागुन, यही गएको फागुन, यो चालु आबको चाहिँ 77 फागुनसम्ममा 545 नेपालीको चाहिँ मृत्यु भएको छ। सुरक्षित आप्रवासन परियोजना लागू गरिएको यो वैदेशिक रोजगारीलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउनको लागि सुरक्षित आप्रवासन परियोजना लागू गरिएको थियो। त्यो लागू गरिएको जिल्ला 39 पुगेको छ। यो चार्ट हेर्न सक्छौँ हामीले, आर्थिक सर्वेक्षणबाटै चाहिँ बरो गरेर ल्याइएको चार्ट हो यो। वैदेशिक रोजगारीमा गएका कामदारको पेसागत विवरण भनेको छ यो प्रतिशतमा। सबैभन्दा बढी कतारमा 28%, मलेसियामा पनि 28% छ, साउदी अरबमा 21%, युएई 14%, कुवेतमा 3% र अन्य भनेर चाहिँ उल्लेख गरेको छ। यो वैदेशिक रोजगार विभाग 2077मा निकालेको डाटाको आधारमा चाहिँ तयार गरिएको थियो। त्यस्तै अब सेक्टर वाइज हेर्दाखेरि कृषितर्फको केही कुरा गरौँ। चालु आबमा मुलुक कुखुराको अन्डा, मासु र पाउडर दुधमा चाहिँ आधार निर्भर भएको छ। यो केही समय पहिला चाहिँ न्युजका हेडलाइनहरू बनेका थिए। तीनवटा चिज, कुखुराको अन्डा, मासु र पाउडरमा चाहिँ नेपालले
आफूलाई आत्मनिर्भर घोषणा नै गरेको थियो। 2077-78मा जिडिपीमा कृषि क्षेत्र जुनमा कृषि, वन र मत्स्य पालनको योगदान चाहिँ कति रहेको छ भन्दा 25.8% रहने भनेको छ। त्यस्तै सन् 2018को श्रम शक्ति सर्वेक्षण बमोजिम कृषि पेसामा संलग्न जनसङ्ख्या भनेको 60.4% रहेको छ। अब 77-78का लागि धान, गहुँ र उखुको न्यूनतम समर्थन मूल्य तोक्यो। पहिला चाहिँ धान र गहुँको मात्रै तोक्ने गरिन्थ्यो होइन, बिस्तारै अहिले पछिल्लो समयमा आएर 77-78को लागि चाहिँ धान, गहुँ र उखु पनि थपिएको छ। त्यसमा उखुको पनि न्यूनतम समर्थन मूल्य तोकिएको छ। त्यस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरणको 58 परियोजना अन्तर्गत 77वटै जिल्लामा 106वटा जोन र 16वटा सुपर जोन चाहिँ सञ्चालित रहेका छन्। वन तथा भू संरक्षणको कुरा गरौँ, विश्वको कुल भूभागको 30.8% वन क्षेत्रले ओगटेको छ भनेको छ होइन। त्यसमा नेपालमा वन भनेको 40.4% र बुट्यान झाडी गरेर 4.4% गरी टोटल वन क्षेत्र भनेको 44.8% रहेको छ भनेर चाहिँ उक्त प्रतिवेदनमा चाहिँ औँल्याइएको छ। त्यस्तै प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र पर्छ र 111वटा रुखहरू चाहिँ पर्छ भन्ने कुरा गरिएको छ। र नेपालको प्रदेशगत रूपमा चाहिँ सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा र कम प्रदेश नम्बर 2मा भनेको छ। त्यस्तै प्रदेशको कुल भूभागलाई हेर्ने हो भने, भूभागको तुलना गर्ने हो भने सबभन्दा बढी वन क्षेत्र सुदूरपश्चिम प्रदेशमा र सबभन्दा कम 2 नम्बर प्रदेशमा रहेको छ। योबाट एकचोटि क्वेसन पनि सोधेको थियो लोकसेवाले, यो माथिकोबाट प्रति व्यक्ति प्रदेशगत रूपमा सबैभन्दा बढी वन क्षेत्र कर्णाली प्रदेशमा र कम 2 नम्बर प्रदेशमा, बढी चाहिँ कुनमा पर्छ भनेर सोधेको जस्तो लाग्छ। त्यस्तै नेपालमा 12वटा हाल कायम 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षण क्षेत्र समेत गरी 20वटा संरक्षित क्षेत्रहरू रहेका छन्, जसले 23.4% भूभाग ओगटेको छ भनेर उल्लेख गरिएको छ। यो याद गर्नुपर्ने कुरा, कति प्रतिशत भूभाग चाहिँ संरक्षित भूभागले ओगटेको छ भनेर कहिलेकाहीँ सोध्न पनि सक्छ। त्यस्तै अन्तर्राष्ट्रिय महत्त्वका 10वटा सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको छ। सगरमाथा र चितवन राष्ट्रिय निकुञ्ज, दुईटा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा युनेस्कोले पनि सूचीकृत गरेको छ। अनि बाघको सङ्ख्या अस्ति भर्खर गणना गरिएको हो। यो हाम्रो डिटेलमा चाहिँ हाम्रो पेजमा एभाइलेबल छ यसको। बाघको सङ्ख्या 235 र अर्नाको सङ्ख्या चाहिँ 441 रहेको छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै यो छिमेकी मुलुकहरूमा चाहिँ वनको कति छ क्षेत्र भनेर चाहिँ एउटा डाटा दिएको छ। भुटानमा चाहिँ 72.5% रहेको छ अरे, नेपालमा 40.4% वन क्षेत्र मात्र, यो बुट्यान र चाहिँ झाडीवाला यसले काउन्ट गरेन। त्यस्तै श्रीलङ्का 33%, चिनमा 22.1%, भारतमा 21.5%, बङ्गलादेशमा 11% र अफगानिस्तानमा 2.1 र पाकिस्तानमा सबैभन्दा कम रहेछ 1.8%, 1.8% चाहिँ सबैभन्दा कम पाकिस्तानमा रहेको रहेछ वन क्षेत्र। अब उद्योग क्षेत्रको कुरा गर्दाखेरि यो कुल गार्हस्थ उत्पादनमा उत्पादनशील उद्योगको योगदान 5.1% रहने, यो निकै महत्त्वपूर्ण डाटा हो यिनीहरू। कुल गार्हस्थ उत्पादनमा उत्पादनशील उद्योगको योगदान 5.1% रहने अनुमान गरिएको छ। त्यस्तै जिडिपीमा विगत 5 वर्षको चाहिँ उद्योग क्षेत्रको योगदान भनेको 5.4% रहेको छ। 2077 फागुन मसान्तसम्ममा ठुला, मझौला, साना उद्योगको हिस्सा क्रमशः 14%, 22.5% र 63.5% रहेको छ। त्यस्तै प्रति उद्योग औषध रोजगारी चाहिँ सङ्ख्या 75 जना, यो प्रति उद्योगै रहेका टोटल उद्योगमध्ये प्रति उद्योग चाहिँ 75 जनाले चाहिँ रोजगारी पाएका छन् भनेर उल्लेख गरिएको छ। त्यस्तै नेपाली उद्योगमा हालसम्म सबैभन्दा बढी वैदेशिक लगानी गर्ने देश भनेको चीन हो, पहिलो, दोस्रो भनेको भारत हो। हालसम्म देशभरि 10वटा औद्योगिक क्षेत्र सञ्चालनमा रहेका छन्। त्यस्तै 15वटा नयाँ औद्योगिक क्षेत्रहरू स्थापना गर्ने प्रस्ताव गरिएको छ। 2077 फागुनसम्ममा 74वटा औद्योगिक ग्रामको चाहिँ प्रस्ताव सञ्चालनार्थ स्वीकृत गरिएको छ। यो प्रस्ताव ल्याउन भनिएको थियो, त्यसरी लिएर आएर 74वटा औद्योगिक ग्राम स्थापना गर्न, विभिन्न गाउँपालिकाहरूमा चाहिँ औद्योगिक ग्राम स्थापना गर्नको लागि चाहिँ स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा विशेष आर्थिक क्षेत्र स्थापना गर्ने नीति अनुसार हालसम्म भैरवा, सिमरा र काभ्रेको 5 खालमा चाहिँ विशेष आर्थिक क्षेत्र स्थापना गरेको भनेर उल्लेख गरेको छ उक्त प्रतिवेदनमा। त्यस्तै ऊर्जातर्फको हेर्नु पर्यो। अब ऊर्जातर्फ 2075 देखि 2085 सम्मलाई चाहिँ ऊर्जा तथा जलस्रोत दशकको रूपमा घोषणा गरिएको छ। त्यस्तै कुल जनसङ्ख्याको 93% जनसङ्ख्या, अहिले पनि आएको छ यो डाटा, कुल जनसङ्ख्याको चाहिँ 93% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। त्यस्तै राष्ट्रिय ग्रिडमा जडित कुल विद्युत क्षमता भनेको अहिलेको 1458 मेगावाट रहेको छ, जसमध्ये जलविद्युतबाट 1279 मेगावाट, सौर्य प्लान्टबाट 30.14 मेगावाट, 14 मेगावाट, 14 भन्दैनन् त्यसलाई, 30.14 मेगावाट, त्यस्तै थर्मल प्लान्टबाट 53.5 मेगावाट, त्यस्तै वैकल्पिक ऊर्जा केन्द्रबाट 72 मेगावाट र चिनी मिल लगायतका यो सहायक स्तरबाट
3 मेगावाट विद्युत चाहिँ उत्पादन भएको छ भनेर चाहिँ उल्लेख गरिएको छ। सबैभन्दा बढी जलविद्युत उत्पादन गरिएको प्रदेश भनेको गण्डकी प्रदेश हो, 527 मेगावाट भनेको छ। त्यस्तै कम कर्णाली प्रदेशबाट जम्मा 11 मेगावाट चाहिँ उत्पादन भएको छ भनेर उत्तर प्रतिवेदनमा उल्लेख गरिएको छ, सर्वेक्षणमा उल्लेख गरेको छ। त्यस्तै पर्यटनको कुरा गर्नु पर्यो। पर्यटनको कुरा गर्दा 2020 सबभन्दा यो कोभिडको कारणले सबैभन्दा बढी एफेक्टेड एरिया चाहिँ सेक्टर भनेको यो पर्यटनको सेक्टर हो। जो निम्न डाटाहरूले चाहिँ यसलाई पुष्टि पनि गर्न सकिन्छ। सन् 2020मा जम्मा पर्यटक आगमन सङ्ख्या 2,30,085मा सीमित भयो। अघिल्लो वर्ष निकै नै धेरै थियो, करिब 11 लाखको हाराहारीमा पुगिसकेको पर्यटक आगमन सङ्ख्या प्रति वर्ष 2020मा यो कोभिडको लहरको कारणले गर्दाखेरि 2,30,085मा मात्रै सीमित भयो। अघिल्लो वर्षको तुलनामा 81% घट्न गएको यो पर्यटक आगमन सङ्ख्या। त्यस्तै सन् 2020मा प्रति पर्यटकको औषधि बसाइ अवधि चाहिँ 15.1 दिन रहेको छ। प्रतिदिन प्रति पर्यटक खर्च $65। त्यस्तै पर्यटक आगमनको आधारमा पनि यो पुरै ड्रास्टिक चेन्ज भएको छ डाटा। भारतको चाहिँ सबैभन्दा बढी भारतबाट 17.5%, म्यानमारबाट 9.1%, थाइल्यान्डबाट 9%, चीनबाट 8.4%, अमेरिकाबाट 7.7%। यो चाहिँ टप पर्यटक आगमन रहेका कन्ट्रीहरू हो नेपालमा। त्यसै पर्यटक धेरै पुग्ने गन्तव्य लुम्बिनी रहेको छ। नेपाल आउने जति पर्यटक आउँछन् त्यसमध्ये सबैभन्दा धेरै पुग्ने गन्तव्य भनेको एउटा लुम्बिनी रहेको छ। तारे होटलको सङ्ख्या नेपालभर 142वटा रहेको छ। नेपालमा अन्तर्राष्ट्रिय उडान भर्ने वायु सेवा 27वटा रहेका छन्। द्विपक्षीय हवाई सम्झौता नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको देश 40वटा पुगेको छ। अन्तिम देश चाहिँ अस्ट्रेलिया हो। त्यति कुरा याद गर्नुहोला। यो भ्रमणको उद्देश्य अनुसार नेपालमा सबैभन्दा धेरै के गर्न आउँछन् भन्ने अनुसार एउटा डाटा राखेको छ। त्यसमा सबैभन्दा धेरै यो हरियो जुन देखाइएको छ पोर्सन, त्यसमा चाहिँ 60.5% छ। सबैभन्दा धेरै आउने भनेको मनोरञ्जनको लागि आउँदो रहेछन्। त्यसपछि आउने भनेको यो निलो तीर्थयात्रीहरू आउँदो रहेछन् 15.6%। अर्को छ यो पदयात्रा र पर्वतारोहण 12.4% र अन्य 11.5% रहेको छ। ओके, अब आर्थिक सर्वेक्षणको हिजो प्रकाशित आर्थिक सर्वेक्षणको बाँकी डाटाहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यसमा रहेका तपाईँहरूलाई जिज्ञासा लागेका कुराहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हाम्रो गरिमा विषय युट्युब च्यानललाई सब्सक्राइब गरी कमेन्ट गरेर चाहिँ माया गरिदिनु होला। हस्, धन्यवाद।